नमस्कार। यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नागरिकता विवादमा रवि लामिछाने दोषी ठहर, सांसद पद खारेज गर्ने सर्वोच्चको निर्णय, उपप्रधान तथा गृहमन्त्री पद समेत गुम्यो। राष्ट्रपति एमालेलाई दिने सहमतिमा माओवादीको बोली फेरियो। राष्ट्रिय सहमति खोज्ने स्थायी कमिटिको निर्णय। प्रधानमन्त्रीको दोधारे नीतिले एमाले रणभुल्लमा। यतिको जहाज दुर्घटनापछि हवाई मापदण्डको पालनाबारे बहस सुरु। आइकाओ मापदण्ड पालना नहुँदा दुर्घटना वृद्धि भएको विज्ञको छम्याई। दक्ष जनशक्तिको परिपूर्तिमा जोड। काठमाडौँ महानगर विरुद्ध जनआक्रोश झन्झुलियो। पार्किङको तत्काल व्यवस्था नगरे चरणबद्ध आन्दोलन गर्ने व्यवसायीको चेतावनी। 3 बुँदे माग राख्दै सुकुम्बासीहरू धर्नामा। र प्रशिक्षकको टुङ्गो नलाग्दै क्यानले बन्द प्रशिक्षणका लागि 28 खेलाडीलाई बोलायो। सन्दीप लामिछाने भने अचाएनन्। सिरिजको पहिलो खेलमा नेपालले नामिबियासँग खेल्ने। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरेको छ। उम्मेदवारी मनोनयनका क्रममा लामिछानेले चितवनको निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेको पुरानो नागरिकताको प्रमाणपत्र हाल कायम नरहेकाले त्यसले मान्यता नपाउने फैसला अदालतले सुनाएको हो। एक रिपोर्ट। सर्वोच्च अदालतले रवि लामिछानेको सांसद पद खारेज गरिदिएको छ। लामिछानेको नागरिकता अवैध भएको ठहर गर्दै सर्वोच्च अदालतले उनको सांसद पद खारेज गरिदिएको हो। नागरिकताका विषयमा लामिछानेलाई विपक्षी बनाउँदै रविराज बसोला र युवराज सफल सहितले मुद्दा दायर गरेका थिए। कानून प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित न्यायाधीशहरू विशम्भर प्रसाद श्रेष्ठ संवैधानिक इजलासको यो फैसलासँग गृहमन्त्री लामिछानेको चितवन 2 को सांसद पद रिक्त भएको छ। नेपालको संविधानमा गैर सांसद समेत मन्त्री हुन पाउने व्यवस्था भए पनि लामिछानेको नागरिकता समेत मान्य नभएकाले उनी उपप्रधान तथा गृहमन्त्रीबाट समेत पदमुक्त भएका छन्। सर्वोच्च अदालतको यो फैसलासँगै चितवन 2 मा उपनिर्वाचन हुने भएको छ। साथै लामिछानेले यस अघि नै अमेरिकाको नागरिकताको प्रमाणपत्र त्यागिसकेकाले तत्काल जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर नेपाली नागरिकताको प्रमाणपत्र लिने बाटो कायम छ। आजको फैसलामा 2 लाइनमा मैले भन्नुपर्दाखेरि अमेरिकाको नागरिकता त्यागेको निस्सा रविजीले पेश गर्न सकेनन्, पहिलो कुरा। दोस्रो कुरा, नेपाली नागरिकता प्राप्तिको लागि पुनः एउटा के त भने प्राप्तिको लागि पहल नगरेको भन्ने सन्दर्भमा सर्वोच्चले आज के त भने रिट जारी गरिदिएको छ। र आजको फैसलासँगै रविजी अनागरिक भए। अब नेपाली नागरिक भन्न मिलेन। अब नेपाल विदेशी नागरिक भए तसर्थ सांसद पद पनि उनको गयो, खारेज भयो। नेपालसँगको सम्बन्ध उनको लस्ट भइसकेको छ। उनी अनागरिक भए। रिट जारी हुनुले अब के त भन्दाखेरि अब चितवन 2 मा फेरि पुनः मतदान हुने देखिन्छ। संवैधानिक इजलासमा आज रविको पक्षबाट वरिष्ठ अधिवक्ता नरेन्द्र केसी सहित अधिवक्ताहरू आशिष अधिकारी, सुदिके पन्त, यज्ञमणि न्यौपाने र शशि कुमार पोखरेलले बहस गरेका थिए। यस्तै निवेदकको पक्षबाट सुरेन्द्र भण्डारी, रमन कर्ण, अनिता श्रेष्ठ, सन्तोष भण्डारी र कृतिनाथ शर्मा पौडेलले जवाफे बहस गरेसँगै सुनवाई सकिएको थियो। लामिछानेको नागरिकता विवादका विषयमा निरूपण गर्न बुधबारदेखि संवैधानिक इजलासमा सुनवाई सुरु भएको थियो भने मुद्दा हेर्दैमा राखेर शुक्रबार अन्तिम सुनवाई भएको हो। लामिछाने नेपाली नागरिक रहँदै गर्दा अमेरिकाको नागरिकता लिएको र अमेरिकाको नागरिकता लिने समयमा कुनै निवेदन पेश नगरेको, अमेरिकाको नागरिकता प्राप्त गरिसकेपछि पनि नेपाली नागरिकता त्याग गर्नका लागि निवेदन नदिएको र उताको नागरिकता प्राप्त गरेको कुरा गोप्य राखेको तथा अमेरिकाको नागरिकता त्याग गरेको भने पनि त्यागको निस्सा नबुझाएका कारण उनको नेपाली नागरिकता कायम नरहेको समेत रिटमा जिकिर थियो। आज सर्वोच्च अदालतले नेपालको इतिहासमा सर्वोच्च अदालतले अति राम्रो फैसला गरेको छ। यो देशमा न्यायालय रहेछ। नेपालको न्यायतन्त्र बिकेको छैन। नेपाललाई फिजी भुटानीकरण हुनबाट सर्वोच्च अदालतले चाहिँ तपाईको जोगाएको छ। लामिछानेले 2050 साल फागुन 10 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकता प्राप्त गरेका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँको विवरणमा उनको नागरिकता नम्बर 18222 रहेको उल्लेख छ।
कामको सिलसिलामा अमेरिका पुगेका लामिछानेले 2014को फेब्रुअरी 21मा अमेरिकाको नागरिकता प्राप्त गरेका थिए। अमेरिकाको नागरिकता प्राप्त गरे पनि सोको जानकारी नेपाल सरकार वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई गरेका थिएनन्। लामिछानेले सन् 2014मा अमेरिकी पासपोर्ट लिइसकेपछि पनि पुनः नेपाली नागरिकता र पासपोर्ट प्रयोग गरेको भन्दै उनीमाथि प्रहरीले फौजदारी कसुरमा समेत अनुसन्धान गरिरहेको अवस्था थियो। अमेरिकी नागरिक रहेकै समयमा उनी नेपालमा आएर सञ्चार कर्म सुरु गरेपछि उनी नेपाली नागरिक नरहेको र वर्क परमिट नलिई काम गरेको भन्दै विवाद भएको थियो। यसैबीच रवि लामिछानेले आफ्नो पक्षमा फैसला नआएपछि प्रतिक्रिया दिनुभएको छ। अबको पालोमा उहाँले राख्नुभएको यो प्रतिक्रिया देखाउँदैछौँ। सर्वोच्चको संवैधानिक इजलासको जुन फैसलापछि यहाँको प्रतिक्रिया के छ? तपाईँहरू एउटा अनागरिकलाई प्रश्न सोधिरहनु भएको छ। कहाँको नागरिकलाई प्रश्न सोध्नु भएको तपाईँले मलाई? म कहाँको नागरिक हो र मलाई कसलाई क्वेसन सोध्नु भएको नै थाहा छैन मलाई। यो प्रश्नको जवाब के दिउँ? नागरिक हुनुभयो भन्दा अगाडि त हाम्रो नेपालको गृहमन्त्री हुनुहुन्थ्यो नि सर। तर यतिखेर म अनागरिक छु। एउटा अनागरिकलाई के प्रश्न सोध्नु? अब तपाईँ चाहिँ के गर्नुहुन्छ? थाहा छैन मलाई। एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन। सर्वोच्चको फैसलालाई कुन रूपमा लिनु भएको छ? स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नुपर्छ। सर्वोच्च अदालतभन्दा माथि लोक्ने निकाय छ र अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु। तर अरू प्रश्नमा त मलाई भनिहाल्ने एउटा अनागरिकले के आन्सर दिने अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतमा अब म अध्यक्ष रहिनँ सर। म छैन, म केही पनि होइन, म कहीँको पनि होइन यतिखेर। त्यस कारणले प्रक्रियामा अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न? म यो सबै प्रश्नहरूको अहिले मसँग कुनै जवाफ किन छैन भने मैले भनिहालेँ। म तपाईँले कसलाई प्रश्न सोध्नु भएको भन्नुहोस् न। तपाईँले प्रश्न सोध्ने त कोही त एउटा कुनै परिचय त उसको चाहिएला नि। यतिखेर एउटा परिचय नभएको एउटा अनागरिकलाई के प्रश्न सोध्नु? आफ्नो निजी अब बाँकी समाचार। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरिदिएको छ। लामिछानेको नागरिकता अवैध भएको ठहर गर्दै सर्वोच्च अदालतले उनको सांसद पद खारेज गरिदिएको हो। एक रिपोर्ट। एक वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राजनीतिक पृष्ठभूमि धेरै लामो छैन। वास्तवमा नै भन्ने हो भने उनले राजनीतिमा व्यतीत गरेको समयले नेपालमा वडाध्यक्षको पद पाउन पनि मुस्किल हुन्छ। तर यस्ता परम्परागत राजनीतिक शैलीलाई तोड्दै राजनीति सुरु गरेको 6 महिनामा नै गृहमन्त्री बन्न सफल भएका उनले नेपाली राजनीतिमा नयाँ दीपक जलाए। सञ्चारकर्मबाटै नेपाली जनताको मन जितेका उनलाई चितवन 2 का वासीले भारी मतान्तरले त जिताए, तर सर्वोच्च अदालतको आदेशले भने उनको सांसद पद नै खोसिदिएको छ। उम्मेदवारी मनोनयनका क्रममा लामिछानेले चितवनको निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेको पुरानो नागरिकताको प्रमाणपत्र हाललाई कायम नरहेकाले त्यसले मान्यता नपाउने फैसला सुनाएको हो। लामिछानेको नागरिकता अवैध भएको ठहर गर्दै सर्वोच्च अदालतले उनको सांसद पद नै खारेज गरिदिएको हो। कसलाई प्रश्न सोध्नु भएको भन्नुहोस् न। तपाईँले प्रश्न सोध्ने कोही त एउटा कुनै परिचय त उसको चाहिएला नि। यतिखेर एउटा परिचय नभएको एउटा अनागरिकलाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ संवैधानिक इजलासको यो फैसलासँगै गृहमन्त्री लामिछानेको चितवन 2 को सांसद पद रिक्त भएको छ। नेपालको संविधानमा गैर सांसद समेत मन्त्री हुन पाउने व्यवस्था भए पनि लामिछानेको नागरिकता समेत मान्य नभएकाले उनी उपप्रधान तथा गृहमन्त्रीबाट समेत पद मुक्त भएका छन्। नागरिकताका विषयमा लामिछानेलाई विपक्षी बनाउँदै रविराज बसौला र युवराज सफल सहितले मुद्दा दायर गरेका थिए। आज सर्वोच्च अदालतले नेपालको इतिहासमा सर्वोच्च अदालतले अति राम्रो फैसला गरेको छ। यो देशमा न्यायालय रहेछ। नेपालको न्यायतन्त्र बिकेको छैन। नेपाललाई फिजी भुटानीकरण हुनबाट सर्वोच्च अदालतले चाहिँ तपाईको जोगाएको छ। लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता त्याग गरेको कुराको विधिवत जानकारी सम्बन्धित अधिकारी प्रमुख जिल्ला अधिकारीलाई नदिएको अदालतले
ठहर गरेको छ। यस्तै नेपाल नागरिकता ऐन 2063 को दफा 10 र 11 लगायत नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिम तोकिएको प्रक्रिया बमोजिम नागरिकता जारी गर्ने कार्यालयमा गई निवेदन नदिएको पनि अदालतले ठहर गरेको छ। लामिछानेले विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएकाले सांसद पदमा रहिरहन नमिल्ने अदालतले ठहर गरेको हो। अदालतको फैसलाले पदमुक्त भएका लामिछानेका समर्थकहरूले सर्वोच्च अदालत अगाडि प्रदर्शन गरेका छन्। अदालतको फैसलाको विरुद्धमा लामिछानेका समर्थकहरूले नाराबाजीसहित प्रदर्शन गरेपछि प्रहरीले प्रदर्शनकारीलाई पक्राउ गरेको छ। सर्वोच्च अदालतको यो फैसलासँगै चितवन 2 मा उपनिर्वाचन हुने भएको छ। साथै लामिछानेले यसअघि नै अमेरिकाको नागरिकताको प्रमाणपत्र त्यागिसकेकाले तत्काल जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर नेपाली नागरिकताको प्रमाणपत्र लिने बाटो कायम छ। राजनीतिमा स्थापित हुन लामो त्याग, निष्ठा, बलिदान, सङ्घर्ष हुनुपर्ने मान्यताका विरोधाभास भित्रै एक व्यावसायिक सञ्चारकर्मीको अपत्यारिलो राजनीतिक छलाङले अन्य राजनीतिक दलका नेताहरू भयभीत थिए। झन्डै 1.5 दशकको अमेरिकाको बसाइपछि स्वदेशमै फर्केर व्यावसायिक टेलिभिजनमा जनसवालका मुद्दाहरूलाई प्रमुख विषय बनाएर सामाजिक बहस चलाएका लामिछाने पछिल्लो संसदीय निर्वाचनको पूर्व सन्ध्यामा पार्टी गठन गरी निर्वाचनमा हुमिएका थिए। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। रवि विरुद्ध सर्वोच्चको फैसलापछि कसको प्रतिक्रिया कस्तो थियो त? आज सर्वोच्च अदालतले नेपालको इतिहासमा सर्वोच्च अदालतले अति राम्रो फैसला गरेको छ। यो देशमा न्यायालय रहेछ। नेपालको न्यायतन्त्र बिकेको छैन। नेपाललाई फिजी भुटानीकरण हुनबाट सर्वोच्च अदालतले चाहिँ तपाईँको जोगाएको छ। सर्वोच्चको फैसलालाई तपाईँको चाहिँ हामीले सम्मान गरेका छौँ। शक्ति केन्द्र लागेको थियो। शक्ति केन्द्रको विरुद्धमा पनि सर्वोच्च अदालत झुकेन। सर्वोच्चका न्यायाधीशहरूले तपाईँको एकदमसँग चाहिँ एउटा न्याय गर्नुभएको छ। यो देश बचेको छ। अब रवि लामिछानेको जित भएको छ, किनभने उहाँले अब नेपाली नागरिकता पाउँदै हुनुहुन्छ। यो संविधानको जित हो, नागरिकता ऐन र नियमावलीको जित हो। यो नेपाली जनताको जित हो। यहाँ चाहिँ यो कुनै व्यक्तिको जित र हार भनिरहेन हो। यो सजाय भन्दा पनि अब त्यो पासपोर्टको काण्ड उहाँको छुट्टै अनुसन्धान चल्छ। नागरिकता लिखतको कसुर पनि उहाँलाई चाहिँ लाग्छ। तर आज उहाँको सांसद पद चाहिँ गायब भएको छ। यो आज रिट निवेदकको म कानुन व्यवसाय पनि थिएँ। आज मैले पनि बहस गरेको थिएँ रिट निवेदक तर्फबाट। अब यो कुरा के छ भन्दाखेरि रविजी 2050 सालमा उनले नेपाली नागरिकता लिएका थिए। पछि उनी अमेरिका गए र अमेरिकाबाट नेपाल आउँदाखेरि अमेरिकाको पासपोर्ट र अमेरिकाको नागरिकताको विदेशी नागरिक हैसियतमा नेपाल आए। नेपालमा उनले समाचार पनि पढे र उनले लामो समयसम्म दल पनि चर्चा गरे। सांसद पनि उनले थिए। आजको फैसला कानुन अनुसार आयो। आजको फैसलामा 2 लाइनमा मैले भन्नुपर्दाखेरि अमेरिकाको नागरिकता त्यागेको निस्सा रविजीले पेश गर्न सकेनन्, पहिलो कुरा। दोस्रो कुरा, नेपाली नागरिकता प्राप्तिको लागि पुनः एउटा के त भने प्राप्तिको लागि पहल नगरेको भन्ने सन्दर्भमा सर्वोच्चले आज के त भने रिट जारी गरिदिएको छ। र आजको फैसलासँगै रविजी अनागरिक भए। अब नेपाली नागरिक भन्न मिलेन। अब नेपाल विदेशी नागरिक भए तसर्थ सांसद पद पनि उनको गयो, खारिज भयो। नेपालसँगको सम्बन्ध उनको लस्ट भइसकेको छ। उनी अनागरिक भए। रिट जारी हुनुले अब के त भन्दाखेरि अब चितवन 2 मा फेरि पुनः मतदान हुने देखिन्छ। त्यसो भने गृहमन्त्री पद पनि गयो, सांसद पद पनि गयो, उनी अनागरिक भयो। यो फैसला ऐतिहासिक फैसला हो। नेपाली जनताको जित हो, न्यायको जित हो। कानुनमा भएको व्यवस्थालाई, संविधानमा भएको व्यवस्थालाई व्याख्या गर्दै सर्वोच्चले यो फैसला सुनायो। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले राष्ट्रपतिका लागि राष्ट्रिय सहमतिको पहल गर्ने निर्णय गरेको छ। स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उपाध्यक्ष तथा प्रवक्ता कृष्णबहादुर महराले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको खोजी गर्नुपर्ने आवाज उठेको बताउनुभयो। स्थायी कमिटी बैठकमा 3वटा प्रतिवेदन पेश भएका छन्। उपाध्यक्ष महराले पार्टी एकता सम्बन्धी प्रतिवेदन, नेता जनार्दन शर्माले संगठन सम्बन्धी र गिरिराज मणि पोखरेलले स्कुल सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको हो। अध्यक्ष प्रचण्डले हिजो नै राजनैतिक प्रतिवेदन पेश गर्नुभएको थियो। सो प्रतिवेदनमा नेताहरूले आफ्नो मत राखेका थिए। सत्तारूढ दल नेकपा माओवादी केन्द्र यति बेला पार्टीको आन्तरिक छलफलमा केन्द्रित छ। पार्टीभित्रको जिम्मेवारी बाँडफाँड, पार्टी एकता र राष्ट्रपति निर्वाचनका एजेन्डामा केन्द्रित छलफलले नेपालको राजनीति
तरङ्गित बनाएको छ। एक रिपोर्ट। संविधान सभाको पहिलो निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको माओवादी केन्द्र त्यस यताका हरेक निर्वाचनमा खुम्चिँदै गएको छ। 2074 को निर्वाचनमा 54 सिटमा चित्त बुझाएको माओवादी 2079 को निर्वाचनसम्ममा 32 सिटमा खुम्चिएको हो। यद्यपि आन्तरिक राजनीतिक सत्ता समीकरणको परिवर्तनमा भने माओवादी केन्द्र नै निर्णायक शक्ति हुँदै आएको छ। परिणाम भर्खरै सम्पन्न संसदीय निर्वाचनमा सदनको तेस्रो शक्ति बनेर पनि पार्टी शक्तिको केन्द्रमा छ। सत्ताको बागडोर माओवादी केन्द्रको कब्जामा छ। सत्ता समीकरणमा निर्णायक भएर पनि पार्टीको आन्तरिक अस्तव्यस्तताले माओवादी केन्द्र आलोचित हुँदै आएको छ। यही पेरिफेरीमा माओवादी केन्द्र यति बेला छलफलमा जुटेको छ। बिहिबार र शुक्रबार 2 दिनसम्म चलेको स्थायी कमिटी बैठकमा घनीभूत छलफलपछि राष्ट्रपतिका विषयमा भने राष्ट्रिय सहमति नै कायम गर्नुपर्ने निष्कर्ष पार्टीले निकालेको छ। पार्टी यता कुरा सुरुवात भएको छ, केही पार्टीसँग सुरुवात भएको छ, अन्तिम निष्कर्षमा पुगेको छैन। अहिले मैले चाहिँ रिपोर्टमा राखेँ जस्तो बाबुरामले नेतृत्व गरेको पार्टी, माधवले नेतृत्व गरेको पार्टीसँग संस्थागत हामीले वार्ता थियौँ, दुवै वार्ता कुरा गरिरहेको छ। त्यस्तै व्यक्तिगत रूपमा विप्लवको नेतृत्व गरेको माओवादी पार्टी अरू पार्टीसँग कुरा चलिरहेको छ, निष्कर्ष हुन बाँकी छ। माओवादीको यो निर्णयले एमालेलाई धक्का दिएको मात्र छैन, सत्तासीन अध्यक्ष प्रचण्डले प्रतिपक्ष काङ्ग्रेसलाई समेत साथ लिएर आफ्नो कुर्सीको आयु 5 वर्ष नै लम्ब्याउने तयारी गरेको संकेत समेत मिलेको छ। सभामुख र राष्ट्रपति एमालेलाई सुम्पिने भद्र सहमति नै गरेर प्रधानमन्त्री बन्न एमालेको साथ पाए पनि गठबन्धनमा पार्टी पेलानमा पर्दै आएका कारण काङ्ग्रेसको समेत साथ उनले खोजिरहेका छन्। ओलीको दम्भमा धक्का दिन प्रचण्ड राष्ट्रपति आफू अनुकूल व्यक्ति बनाउने प्रयासमा छन्। राष्ट्रिय सहमति बटम लाइन बनाएका प्रचण्डले पार्टीगत निर्णय नै गरेका छन्। मुलुकमा राष्ट्रिय सहमतिको खाँचो छ, आवश्यकता छ, तर चाहिँ तपाईको सहमतिको यात्रा तय गर्न कोही पनि तयार हुँदैन, नेताहरू तयार हुँदैन हैन। तयार गर्नलाई पहल गर्न पाउने कि नपाउने त, प्रयास गर्ने कि नगर्ने त, प्रधानमन्त्रीको हैसियतले प्रयास गर्ने कि नगर्ने त, स्वाभाविक ढङ्गले प्रयास त गर्नुपर्छ। हुने नहुने कुरा उहाँहरूको स्वतन्त्रताको कुरा हो, हुनैपर्छ, बाध्यकारी ढङ्गले भन्ने विषय होइन हैन। तर पहल त गर्नुपर्छ त, प्रयास त गर्नुपर्छ त। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीको हैसियतले त कुनै दललाई टाढा, कुनै दललाई पाखा, अथवा कुनै सांसदलाई काखा, कुनै सांसदलाई पाखा, कुनै नागरिकलाई पाखा, कुनै नागरिकलाई काखा गर्ने कुरो त हुँदैन त। चाहिँ सबैलाई समान ढङ्गले चाहिँ आपसी समझदारी सद्भावका साथ लैजाने कुरामा त हैन सबैप्रति समान व्यवहार त गर्नुपर्ने हुन्छ त। चाहिँ पछिल्लो समय देउबा र प्रचण्डको नजिकिदो सम्बन्धका कारण सशंकित एमालेले पनि माओवादी केन्द्रको दोधारे नीतिप्रति कठोर बन्ने तयारीमा छ। राष्ट्रपतिकै विषयमा गठबन्धनमा दरार आएपछि प्रधानमन्त्री प्रचण्डको सत्ता यात्राको अवधिमा समेत प्रश्न उठ्न थालेको छ। यो हो टेलिभिजनका लागि निम्नकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रिय सभामा रिक्त रहेको उपाध्यक्ष पदको लागि माघ 23 गते निर्वाचन हुने भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रिय सभा उपाध्यक्ष पदको लागि निर्वाचन गर्न 2079 माघ 23 गते सोमबारको लागि मिति तोक्नु भएको हो। उहाँले निर्वाचन सम्बन्धी कार्यक्रमको सूचना प्रकाशन गर्नका लागि संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमलाई निर्देशन समेत दिनुभयो। बैठकले नेपाल विश्वविद्यालय विधेयक 2079लाई दफावार छलफलको लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनापछि हवाई मापदण्डको पालनाबारे बहस सुरु भएको छ। विज्ञहरूले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले निर्दिष्ट गरेका मापदण्डहरूको पूर्ण पालना हुन नसक्दा नेपालमा हवाई दुर्घटनामा वृद्धि हुन गएको औल्याएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम, तत्कालीन हवाई विभागका महानिर्देशक वीरेन्द्र बहादुर देउजा, नेपाल एयरलाइन्सका पूर्व इन्जिनियर डाइरेक्टर अच्युतराज पहाडीले नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउन दक्ष जनशक्तिको अभाव रहेको उल्लेख गर्दै त्यसको तत्काल परिपूर्ति गर्नुपर्नेमा पनि जोड दिएका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको शुक्रबार सिंह दरबारमा बसेको बैठकमा बोल्दै नेपाल एयरलाइन्सका पूर्व इन्जिनियर डाइरेक्टर पहाडियाले आइकाओले
निर्दिष्ट गरेका मापदण्डहरूको पूर्ण पालना गर्न सके नेपालको हवाई सेवा सुरक्षित हुने र दुर्घटना आफै न्यूनीकरण हुँदै जाने बताए। उनले दक्ष जनशक्तिको व्यवस्थापनमा पनि नेपाल हवाई सेवा प्रदायक संस्थाहरूले विशेष ध्यान दिनुपर्ने बताए। आइकाओले निर्दिष्ट गरेको जुन गाइडलाइन्सहरू छ, युरोपियन युनियनले गरेको निर्दिष्ट गरेको गाइडलाइन्स छ, त्यसलाई हामीले अक्षरशःले पालना गरै गर्नु त। मैले त्यहाँ कुनै एयरलाइन्समा गएर तपाईँले यसो काम गर्नुहोस् भनेर अर्डर दिएको अवस्थामा त्यसले त्यो रूपमा त्यसले काम गरै गरेन। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक गौतमले नेपालको हवाई सेवालाई सुरक्षित बनाउन नियमनकारी निकायहरूको दक्षता अभिवृद्धिमा जोड दिनुपर्ने बताए। उनले हवाई सेवा सुरक्षाका लागि संरचनागत सुधारका कामहरूमा पनि ध्यान दिन सरकारको गम्भीर ध्यानाकर्षण गराए। सकेसम्म हामीले के इन्स्योर गर्नु आवश्यक छ भने नेपाली आकाश सुरक्षित छ है भन्ने कुरा इन्स्योर गर्नको लागि कम्तीमा पनि स्ट्रक्चरल तपाईँको जुन सुधारका कुराहरूमा तुरुन्तै ध्यान दिनुपर्छ, जसले गर्दा नियमन अधिकारी अथवा अथोरिटी मोर स्ट्रेन्थेन होस्, मोर क्यापेबल होस्। नेपालको हवाई सेवालाई सुरक्षित र भरपर्दो बनाउन सेवा प्रदायक संस्थाहरूलाई व्यावसायिक ढंगले अघि बढाउनु पर्ने आवश्यकता रहेको तत्कालीन हवाई विभागका पूर्व महानिर्देशक वीरेन्द्र बहादुर देउजाले औलाए। उनले हवाई दुर्घटनाका रिपोर्टहरूले दिएको सुझावको आधारमा अघि बढ्दा पनि नेपालमा हवाई दुर्घटनालाई न्यूनीकरण गर्दै लैजान सकिने स्पष्ट पारे। यो संस्थालाई एकदम हाइली प्रोफेसनल र कम्पिटेन्ट मान्छेबाट हाइली प्रोफेसनल हिसाबले चालू गर्नुपर्छ। यसमा चाहिँ नि इन्टरफेरेन्सहरू चाहिँ नि घटाउनुपर्छ। पूर्व महानिर्देशक देउजाले नेपालको हवाई सेवा सुरक्षित रहेको र यसलाई अझै भरपर्दो बनाउने काममा सम्बन्धित निकायहरू बढी जिम्मेवार हुनुपर्ने बताए। बढ्दो हवाई दुर्घटनाको कारण नेपाली हवाई आकाशको विश्वसनीयता अन्तर्राष्ट्रिय जगतमा खस्कितो छ। यसलाई उठाउन सरकारवाला निकाय थप गम्भीर बन्न आवश्यक छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले दरबार मार्ग क्षेत्रमा पार्किङको तत्काल व्यवस्था नगरे दरबार मार्ग विकास बोर्डले चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएको छ। बोर्डले विगत लामो समयदेखि दरबार मार्ग क्षेत्रमा वडा कार्यालय र ट्राफिक प्रहरीको समन्वयमा सडकको एक लाइनमा पार्किङ गर्दै आएको र एक लाइन पार्किङले ट्राफिक व्यवस्थापनमा कुनै समस्या नभएको बताएको छ। महानगरले 81 पार्किङ हटाउँदा दरबार मार्गको रौनकता र आगन्तुकहरूप्रति पर्ने असुविधा र व्यापारमा पर्ने प्रभावको विषयमा नसोचेको बोर्डले आरोप लगाएको छ। महानगरपालिकाले पार्किङ स्थल हटाउनै पर्ने कारणले यस क्षेत्रको रौनकता, आगन्तुकहरूलाई पर्ने असुविधा साथै व्यापारमा पर्ने क्षतिलाई कतिको सम्बोधन गर्न सक्छ भन्ने कुरामा महानगरमा कुनै हेक्का राखिएको छैन। आगामी दिनमा सो समस्यालाई महानगरबाट अवश्य सम्बोधन हुन्छ भन्ने यस बोर्डले आशा राखेको छ। अत महानगरपालिकाले यस दरबार मार्ग क्षेत्रको रौनक र विश्वसनीयता कायम गर्न यस क्षेत्रमा आउने ग्राहक तथा पर्यटकहरूलाई उचित सुविधा दिनु हरेक स्थानीय सरकारको कर्तव्य हुन आउँछ। महानगरले दरबार मार्ग क्षेत्रका पार्किङ हटाउँदा त्यस क्षेत्रको व्यापार 50% खुम्चिएको व्यवसायीहरूले गुनासो गरेका छन्। तीन बुँदे माग राख्दै सुकुम्बासीहरूले सडकमा धरना दिएका छन्। स्थायी विकल्प बिना नहटाउन माग गर्दै उनीहरूले धरना दिएका हुन्। सुकुम्बासी मोर्चाले भूमि अभियन्ताहरू विरुद्ध परेको जाहेरी फिर्ता लिनुपर्ने, स्थायी विकल्प बिना हटाउन नहुने र भूमि ऐन बमोजिम लाल पूर्जा दिनुपर्ने माग राखेका छन्। अब बाँकी समाचार। धनुषा प्रहरीले लागु औषध सहित 4 जनालाई पक्राउ गरेको छ। पिडारी चोकको दक्षिणबाट उत्तरतर्फ जाँदै गरेको अटोमा जुटको बोराभित्र कार्टुनमा राखिएको अवस्थामा प्रतिबन्धित एक्सप्लोन नामक 493 बोतल लागु औषध सहित उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा 22 वर्षीय दिलसाद नदाफ, 22 वर्षीय भरोसी यादव र 21 वर्षीय इसराइन
नदाफ रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर क्षेत्रीले जानकारी दिनुभयो। र यहाँ ल्याएर गर्दा यो एक्सप्लोम भन्ने 493 पिस त्यसमा भेटियो। त्यसमा नियन्त्रणमा लिएका मान्छेहरूको गाडी मैले भने अघि प्रदेश 2 -02 -001 0356 नम्बरको अटो। पक्राउ पर्नेहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघले चालकहरूले आफ्नै पेट्रोलियम ट्याङ्कर चलाउन पाउनुपर्ने माग राखेका छन्। चालकहरूले सधैँ परनिर्भर हुनुभन्दा आफूहरूको भविष्यको लागि आत्मनिर्भर हुनुपर्ने भएकाले आफ्नै ट्याङ्कर चलाउन पाउनुपर्ने माग उनीहरूले राखेका हुन्। देशभर 1900 जना पेट्रोलियम ढुवानी गर्ने चालकहरू रहेको उल्लेख गर्दै आफूहरूको भूमिका महत्त्वपूर्ण रहेको उनीहरूले बताएका छन्। जान्छौँ चालक पेट्रोलियम ढुवानी गर्ने चालक छ देशैभरि गर्ने भन्नु पर्दाखेरि सचालक पनि त्यति नै छ। तर पनि चालकहरूको धेरै भनाइहरू चाहिँ छ। त्यो कुराहरू के छ भने जुन चालक पछि बन्ने के त चालक पनि कति आफ्नो घरको पीडा होला, चालक पछिबाट ठुलो बनेर उहाँहरू आफू स्वरोजगार बन्ने आफू नै एउटा मालिक बन्ने पनि सपना हुन्छ। दुई टुकमा चाहिँ नामसारी हुने तर आइल निगमको कन्ट्र्याक्ट भाडामा भने आइल निगमको भाडा जुन आइल निगमको भाडा आउँदैन त्यो ढुवानी आफैले ढुवानी गरेर भाडा लिँदाखेरि पनि उहाँले महिनामा 10,000 सम्म चाहिँ छुट्टै एक्स्ट्रा चाहिँ त्यो जुन सौमाजन भन्ने तिरिरहेको चाहिँ अवस्था पनि छ। यता नेपाल आयल निगम लिमिटेडले ट्याङ्कर चालकहरूको माग सम्बोधन गर्नका लागि विद्यमान ऐन कानुनमा संशोधन गर्न आवश्यक रहेको बताएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले अन्तर्राष्ट्रिय आतंकवादी संस्था आइएसका उच्च नेता बिलाल अल सुडानीको मृत्यु भएको घोषणा गरेको छ। सुडानीको मृत्यु अमेरिका र उसका सहयात्री देशहरूका लागि सुखद खबर भएको अमेरिकाले प्रतिक्रिया दिएको छ। लामो समयदेखि अमेरिकी सेनाको राडरभित्र रहेका सुडानीले अफ्रिकी देशहरू तथा अफगानिस्तानमा आइएस गतिविधिका लागि महत्त्वपूर्ण भूमिका खेल्ने गरेको अमेरिकी दाबी छ। यता अमेरिकी सेनाले कारबाहीका क्रममा सुडानीलाई पक्राउ गर्न खोजेको तर असफल भएपछि मृत्यु भएको जनाएको छ। अब पालो खेल समाचारको। केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिप आयोजना हुने भएको छ। आयोजक राष्ट्रिय युवा संघ नेपालले प्रतियोगिता फागुन 11 गतेबाट 17 गतेसम्म सञ्चालन हुने जनाएको हो। प्रतियोगितामा ए डिभिजन क्लबका 7 र 1 आयोजक टोली गरी 8 टिमले प्रतिस्पर्धा गर्नेछन्। यद्यपि सहभागी टोलीको घोषणापछि गरिने आयोजकले जनाएको छ। प्रतियोगिताको उद्घाटन खेल च्यासल मैदानमा हुनेछ। प्रतियोगिताको विजेताले उपाधि सहित 10 लाख नगद प्राप्त गर्ने आयोजकले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय पुरुष टिमको बन्द प्रशिक्षणका लागि 28 खेलाडीलाई बोलाएको छ। क्यानले घरेलु मैदानमा हुने त्रिदेशीय एक दिवसीय सिरिजका लागि 28 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। यता बलात्कारका आरोप लागेका सन्दीप लामिछाने भन्दै बन्द प्रशिक्षणमा परेका छैन। टियु क्रिकेट मैदानमा आयोजना हुने सिरिजमा नेपाल, नामिबिया र स्कटल्यान्डले प्रतिस्पर्धा गर्नेछन्। सिरिजको पहिलो खेलमा नेपालले नामिबियासँग खेल्नेछ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। नागरिकता विवादमा रवि लामिछाने दोषी ठहर, सांसद पद खारेज गर्ने सर्वोच्चको निर्णय, उपप्रधान तथा गृहमन्त्री पद समेत गुम्यो। राष्ट्रपति एमालेलाई दिने सहमतिमा माओवादीको बोली फेरियो, राष्ट्रिय सहमति खोज्ने स्थायी कमिटिको निर्णय, प्रधानमन्त्रीको दोधारे नीतिले एमाले रणभुल्लमा। यतिको जहाज दुर्घटनापछि हवाई मापदण्डको पालनाबारे बहस सुरु, आइकाओ मापदण्ड पालना नहुँदा दुर्घटना वृद्धि भएको विज्ञको छम्याई, दक्ष जनशक्तिको परिपूर्तिमा जोड। काठमाडौँ महानगर विरुद्ध जनआक्रोश झन्झुलियो, पार्किङको तत्काल व्यवस्था नगरे चरणबद्ध आन्दोलन गर्ने व्यवसायीको चेतावनी, 3 बुँदे माग राख्दै सुकुम्बासीहरू धर्नामा। र प्रशिक्षकको टुङ्गो नलाग्दै क्यानले बन्द, प्रशिक्षणका लागि 28 खेलाडीलाई बोलायो, सन्दीप लामिछाने भने अचायनन्, सिरिजको पहिलो खेलमा नेपालले नामिबियासँग खेल्ने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।